Kada mahi gera ha? Mahi gera. आज बाबु के हो? राष्ट्रिय के भन्न लाग्यो नि बाबु त? झ्यालिन्छ भन्न लाग्यो। झ्यालिन्छ। अनि मेन लाग्छ चाहिँ यता बन्दैछ। तयारीमा प्रिपरेसन हुँदैछ। ठिक छ टाइट छ हात माथि गर न हात चाप भने अहिले चाहिन्छ रे बुझ्छ के गरेछ ठिकै थियो निस्किन्छ ए होइन त्यस्तै हो
अहिलेसम्म मात्र होइन तल माथि यो पछाडिको भयो छोरो छ मुकुटी ल ऊ मरे हिँड्लो चबी हिँड्लो चबी हिँड्लो फेरि छ गाउँ आधा यसै जिकिस मात्र होइन तल अनि चबी हिँड्लो म आएर ठुलो छ गाय हानी अपुनट पहिला ठेना देख्लो भन्ने ठुलो छोरो चिमा दे वो मन त गेलो वो सनी गेलो वो मा छु छु वो छौ चिमा अलि अलि चाहिँ वो छौ टेमा दे वो मतलब दिन जी पहिला चाहिँ म टेमा तारिक फलो चिया मेन नै हो यसमा यहाँको चाहिँ यसमै शक्ति भयो के शक्ति भयो शक्ति छोडेको जयबारी सुरु आहाको सिधै हल्ला पाल सिधा पाल्नु पऱ्यो कपाल फेरि उमेर के गरे भाइको मोबाइलको मोबाइल पाल्नु तारिनुपर्छ होइन चारमा छ हौ